केरे के भन्नु भयो रे शिवजीले हजुर धारी शिवजीले अहिले पाठ बुझाएको त्यही पनि अब मैले अगाडि के पढौँ शिवजी अब के गरौँ शिवजी मलाई चाहिँ डोराइदिनुहोस् भनेर सोधेको शिवजीले के भन्नुभयो अरे किन अटेको आस्ते आस्ते हुन्छ नि आस्ते आस्ते हुन्छ भन्नुभयो ठिकै छ ल अझै त्यो शिवजी सुन्नु भयो रहेछ हात जोडेर जे पनि म मगरले पढेको शुद्ध भएन होला कतिको मिलेको थिएँ मैले पाठ बुझाएको भन्नु सक्नुहुन्छ मगरले त्यति त्यति त भनेकै हो नि भन्छ मगरले त्यति त भनेको गरेर नि भन्नुभयो भनेपछि तपाईँ सोध्नु न तपाईँले आफैले बनाएर जवाफ दिनुभएको कि भित्रबाट कसरी भन्ने सोध्नु तपाईँलाई इन्ट्रेस्ट छ नि यो कुरा त त्यही भएर जवाफ आफ्नो भन्नु सोध्नुहोस् न तपाईँले खबर कहाँबाट हाल्दैन शिवजी बारे नै खबर आउनु मुखले बनाएर त मिल्दैन मिल्दैन होइन त्यो हामीले मैले योभन्दा अगाडि नै शिवजीसँग कन्ट्याक्ट गर्ने मैले तरिका सिकाइसकेको छु राजा शिवजी आउनुभयो र शिवजीसँग उहाँलाई मनपर्ने खालको चर्चा गर्ने हो कि हामीले नआउनु सक्नुहुन्छ नआउनु सक्नुहुन्छ मैले आज त्यही ठ्याक्क पक्रेको छु बाटा हुन्छ नि जम्का भेट मैले आफ्नो काममा आउनुभएको मैले आफ्नो काममा कोही बेला पारेको होइन भनेपछि मैले पाठ बुझेको उहाँले चाहिँ हेर्न आउनुभएको त्यही बेला पारे च्यापासँग हातेको होइन भनेपछि मैले पाठ बुझाएको कस्तो लाग्यो मगरले पढाएको भनेको यति त बुझाएकै हो अरे नि भन्नुभयो होइन त्यही पनि घन्जामा चाहिँ त मैले पाठ बुझाएँ त्यो एक दुई ठाउँ सरले भन्नुभयो अशुद्ध भएछ भन्नुभएको थियो कहाँनिर अशुद्ध भएको थियो भन्नुहोस् नि यदि उहाँले शिवजीसँग कुराहरू गरेर तपाईँलाई भो जस्तो लाग्यो भने तपाईँको जीवन परिवर्तन भयो अब अब नयाँ बाटो लाग्यो कि होइन मैले क्वेसन एकदम क्वेसन याद भएन भनेपछि त्यो पनि मैले कहाँनिर गल्ती गरेको थिएँ त नि भनेर सोध्न लगाएँ अलिअलि गल्ती त हुन्छ सर त्यो चिन्ता गर्नु पर्दैन नि भन्नुहुन्छ अलिअलि गल्ती त हुन्छ चिन्ता गर्नु पर्दैन सबैको हुन्छ जस्तो अलिअलि गल्ती त तर चिन्ता गर्नु पर्दैन तर चाहिँ त्यो रामायण महाभारत यो मानव शरीर रचना भने सबभन्दा बढी कहाँनिर मिलेको थियो भने महाभारतको मिलेको थियो महाभारत मिलेको थियो महाभारत छ मिलेको थियो मिल्नु पनि ठिकै छ ल तपाईँ के क्वेसन सोध्नुहोस् शिवजीसँग मैले त केही पनि छैन सर तर मैले के विचार गर्छु भने शिवजीलाई जबसम्म मैले सबै कुरो चाहिँ मैले पुरा आफूलाई अनुभव हुन्न तबसम्म हजुरले मलाई सिकाउँदै गर्नुहोस् म सिक्दै गर्छु शिवजी र म सबै कुरो जानेपछि भन्नु म बर्मा जान्छु सबै अनुभव गरेपछि भन्नुभयो होइन आज के देख्नुभयो शिवजी देख्नु भएछ कि सुन्नु मात्रै भएछ आज अहिले होइन शिवजीले देख्नु भएको छ नि होइन तपाईँले देख्नुभयो देख्नु भएन शिवजी देखेछु अहिले देखेर बोल्नु भएको छ देखेछु अहिले त अहिले शिवजीले सुनेको सुनेको मात्रै होइन देख्नु भएको छ कस्तो हुनुहुन्छ भनिदिनु त हामीलाई कस्तो कपडा लानु भएछ शिवजी चाहिँ कस्तो अहिले चाहिँ कस्तो मैले अघि पनि अहिले आचेमा गर्नु परेको छैन देखिरहनु यसरी पनि देख्छु मैले अस्ति उसले पनि मलाई के अरे सम्राले पनि के भन्थ्यो भने मन्दिरमा अस्ति नै जाँदाखेरि बा हजुरले त आहा हेरे पनि देख्न दाजु हनुमानले त हजुरलाई त आहा हेरे पनि देख्छ मलाई यसले त भन्नुभएको थियो भनेर त्यसो भन्नुभएको थियो उसले सोनाले पनि अरूले अरूले पनि म अरूहरूसँग पनि कुरा गराएको उहाँ के अरे सुशीला नानी सिधन मैले भने होइन र भन्छु नि मैले पहिले यसो देखेको छु मैले भने त्यसो भने अनि मैले चाहिँ के देखेको छु भने शिवजी अहिले पनि मैले देखिरहेको छु आहा हेरे पनि देखिरहेको छु शिवजी मुसु मुसु हाँस्नु भएको छ कुरा गरेर हो कि या त के हो उहाँ मुसु मुसु हाँस्नु भएको छ अनि मैले सबै उहाँको रूपहरू सबै देखेछु त्यही बाघकाला यसरी लगाएको छ यताबाट यसरी लगाएको छ डाइनीबाट जेठ लगाउनु भएको छ मैले भने जस्तो तर अघि चाहिँ डम्बर झुन्ना थियो अहिले चाहिँ त्रिशुलमा डम्बर समान्नु भएको छ डम्बर र त्रिशुल एक ठाउँमा सन्न छ एउटा चाहिँ त्यही कमण्डुल समान्नु भएको छ अरू चाहिँ सबै त्यही हो सबै त्यही हो सबै त्यस्तै थियो अनि अब के क्वेसन चाहिँ शिवजीलाई पहिला त ढोगाउनु पऱ्यो शिवजीलाई ढोगाउनु पऱ्यो फेरि ढोगाउनु शिवजीलाई ढोगाउनु ढोग छ तपाईँको केही क्वेसन छ शिवजीसँग तपाईँले शिवजी तपाईँ शिव मान्छु भन्नुभयो तपाईँको शिवजी यहीँ छ भनेपछि मैले मान्ने शिवजीहरू तपाईँ एउटै हो कि अर्कै हो भनेर सोध्नु पाइयो नि त छुट्टै
I was a man. I'm going to go to the house.
Don't know. This is a lot. This is a video. Or keep on the situation. Or keep chat. I'm going to pay it. I'm going to pay it. I am a little bit of a dress. I'm going to go to the house. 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 I'm going to go to the house
आफ्नै मलाई सम्झिराख तिमीलाई दोहोऱ्याइदिन्छु तर खुसी हुनुहुन्छ शिवजी देख्नुभयो माता देख्नुभयो अरू केही इच्छा छ अरू छैन सर अरू छैन अरू चाहिँ गर्नु अरू छैन सर माता के हो अब पछि शिवजीलाई अब बर्मा लानु लान्छु म भन्नुभएको छ पछि एकखेप एक दिन फेरि सहरसँग आएर फेरि यसो गरौँ न अब बर्मामा फेरि अब तपाईँ बर्मा पनि म यता पर्ने हुँदाखेरि उल्टो पर्न सक्छ अनि अरू माता पनि भेटौँ अरू माता एकबाट देखाइदिनु भन्नु सबैलाई भेटाउनु एकछिन कुरो है तिमी भद्रकाली माता आउनुभयो सर अरे ल उहाँले त के अरे के भन्छ अरे त्यो आजभोलि नयाँ के अरे लुगा हुन्छ नि के भन्छ त्यसलाई तल आउने त्यो लिङ्गा लिङ्गा लाउनु भएको छ त्यो चाहिँ रातोमा चाहिँ कस्तो रातो पनि होइन कस्तो कस्तो खालको रातो छ क्या त्यो रातो पनि होइन कस्तो कस्तो रातोमा त्यसमा चाहिँ फेरि त्यो एक खालको त्यो चमेली फुल जस्तो क्या त्यसको बुट्टा भयो क्या त्यस्तो अनि तल चाहिँ त्यो सुनको ऊ जस्तै कस्तो मजाले यसो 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 बुट्टा भयो क्या यसरी सुनको त्यसरी यति यति चाहिँ त्यसरी बुट्टा भयो पारी भएको त्यस्तो बुट्टा भएको छ त्यस्तो त्यस्तो लाउनु भएको छ ठिकै छ ल मातालाई धोछ अरू अरू अरूको गाउनुपर्छ लक्ष्मी माता आउनु भएको छ ल लक्ष्मी माता कि जय ल के भन्नुहुन्छ लक्ष्मी माता अब तिमीले पाठ बुझायो तिमीलाई बधाई छ भन्नुभयो ठिकै छ पाठ बुझायो बधाई छ भन्नुभएको छ होइन अरू अरू हजुर तालबाट माता पनि आउनुभएको छ तालबाट माताले पनि तालबाट माता आउनुभएको छ के भन्नुभएको छ उहाँले पनि तिमीलाई बधाई छ आज झिल्केको सामने तिमीले पाठ बुझायो तिमीलाई पनि बधाई छ ठिकै छ तालबाट माता कि चाहिँ अरू कृष्णजी आउनु भएको छ कृष्णजीले ल मगरबा तिमीलाई आशीर्वाद छ कृष्णजीको मगरबा ल बासिन माता आउनुभएको छ बिन्दुबासिन माताले चाहिँ मेरो मन्दिरमा आउँदै गएर आज राम्रोसँग तिमीले मलाई देख्ने छौ सरस्वती माता आउनुभएको छ रातो सेतो साडी लाउनु भएको छ त्यो के भन्छ अरे त्यो सितारा सितारा सपाउनु भएको छ कमलको फुलमाथि बस्नु भएको छ अनि त्यहाँनिर एउटा सेतो त्यो ठुलो राजा हाँस हो के भन्ने रात नदी रात रातो भएको हो त्यो हाँस पनि उहाँकै छेउमा बस्नु भएको छ अरू शीतल माता आउनुभएको छ शीतल देवी माता मगरबालाई धन्यवाद भन्नुभयो मगरको पनि मगरबालाई धन्यवाद भन्नुहोस् अरू ल माता सबै दुखी होइन त ल माता अब त्यसो भए डोराइदिनुहोस् कि हामी प्रयास गर्दै गर्छौँ के भन्नु
खुसी गर भन्नु ठीक छ ल खुसी गर म त अलि धन्यवाद त्यै पनि मगरबाको आहा देखेर अरुको आहा देखेमा के फरक थियो भन्नु त अनि त आहा बन्दै गर्नु परे छैन त्यो जसनाले आहा आहा देखि खिच्यो कि ठीक छ ल ल त्यसै भए खुसी हुनुहुन्छ बा खुसी म नि आमा खुसी हुनुहुन्छ कि पहाडबाट यसो गरिरहनु भयो ल ठिकै छ यही हो यसको लागि धेरै मिहिनेत गरेको तपाईँले पनि कम मिहिनेत गर्नुभएको होइन दिनभरि रातभरिको दिन बसियो ल जोसन यहाँबाट सरको माइदेऊ त सरलाई धेरै धेरै धन्यवाद सर एकदमलाई धेरै धेरै धन्यवाद सम्पूर्ण भरमा ज्ञानी दिएर ज्ञानीहरूलाई धेरै धेरै धन्यवाद यही हो बेसी इच्छा भनेको त्यही हो त्यो निकाल न त्यो तार निकाल बा भन्नुभयो अनि मैले नाम भनेको के भने अनि के बिमार भएको छ हजुरलाई भनेर खोइ सर मलाई त थाहा छैन के बिमार भएको मलाई थाहा छैन भने हजुरको बिमार छ बा भन्नुभयो मैले भने होला सर भने होइन अब त्यतिखेर केही पनि दुखी थिएन कि अब के बिमार भन्ने होइन सरले आफ्नो बिमार सरले बिमार छ भने तपाईँ यहाँ आउनुपर्छ सन्चो हुन्छ तपाईँको बिमार चाहिँ भन्नु त्यहाँदेखि हवस् भने त्यहाँदेखि आएँ ढाएँ आउँदा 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 अनि मेरो बाटो बाटोमा कहिले कहिले उसको घरमा जाँदा पनि सिकाइदिनुहुन्थ्यो अनि यहाँ दुई तिन हप्ता आएँ होइन के सिकेको यस्तो केही कुरो नबुझ्ने क्या हेर्नुहोस् यता बेकारमा गएको जस्तो यो केही कुरा नबुझ्ने यस्तो बेकारको रहेछ जस्तो त्यस्तो मनमा के हेर्नुहोस् त्यस्तो फिलिङ हुने क्या जान्न भयो म त्यहाँ किन जाने हो भने त्यस्तो मनमा हो नि अनि फेरि जाम जाम भने मेरो मैले फेरि जाम है भने त्यहाँ आउँथेँ त्यसो हटाएको त्यहाँ पछि सरले कुरा बताउँदै जानुभयो यो प्रेटहरूको विषय भगवान्को विषयमा अनि त्यसरी गर्दै गर्दै अब त अलिक के अरे बुझे जस्तो लाग्यो अनि त्यहाँ सरले अब बुझे बुझेन बा भन्नुभयो क्या त्यहाँ अलिअलि बुझे सर भने त्यहाँ लु यो काबिल लगाएर पढ्नुहोस् भन्नुभयो त्यहाँ काबिल लगाएर पढ्न सुरु गरिकन त्यसरी चाहिँ म आएको हो र सरले त्यहाँ पछि चाहिँ उहाँले सिकाउँदै गरेँ तर मैले चाहिँ के भने सरले भन्दाखेरि चाहिँ मैले एकदम ध्यान गरेर सुन्थेँ अब किनभने म डाइनमा यस्तो हेर्ने केही नै गर्थेन त सरले भन्ने कुरा चाहिँ यस्तो यस्तो भने सरले सिकाउँदाखेरि मैले त्यो कुरा चाहिँ खुब ध्यान गर्थेँ क्या मैले त्यताबाट अलिक टिप्थेँ क्या हेर्नुहोस् आफूले अब पढ्न त पढे पढे निन्द्रा लाग्ने आएर भुटको पढेको हेर्नुहोस् अब कहाँ हुन्छ र लयो माना शरीरको भनेछ पढेछ आँखा त यस्तै माना शरीर भनेछ आँखा त यस्तै बिर्सेले अनि फेरि पनि नानि कोइला हेर्नुहोस् एक एक कस्तो भयो हेर्नुहोस् यहाँ तल साह्रै उ भएन माथि छटमा गयो हेर्नुहोस् छटमा गएर एक्लै गएर माथि खाना साना गएर छटमा गएर पढ्न सुरु गरेँ किताबसँग त सन् यसो हेरेर चाहिँ आँखा त झपक झपक अनि यसो पढ्न लाग्यो फेरि अनि एउटा बुढो आयो मैले चिनेकै बुढो त्यो बुढोको मे के अरे उमा लास्टमा चाहिँ म पनि मलाई भएर गएको बोकेर गएको अँ बुढो अनि उसले त सर्लक आयो क्या हेर्नुहोस् मान्छे नै रूपै जस्तो क्या सर्लक आयो छाया जस्तै सर्लकै देखेँ क्या हेर्नुहोस् पुरै सर्लकै देखेँ उसको रूपै देखेँ सबै ए त यहाँ पो रहेछस् भने त्यो मान्छेले त किताब पढ्दा पढ्दै अँ किताब पढ्दा पढ्दै अन्त झस्याङ्ग भयो हेर्नुहोस् भिपना कि सपना यस्तो भन्न आएको यो त मरेर गएको बुढो हो यो त मैले बाउ पर्ने हेर्नुहोस् यो त मरेर गएको बुढो कताबाट यस्तो भन्न आयो यहाँ कहाँबाट आयो यो त कानमा घर भएको यहाँ पोखरामा कसरी आयो बुढो भन्नु मेरो मनमा क्या त्यस्तो लाग्यो कताबाट यो बुढो यस्तो यहाँ आउने भने कस्तो यहाँ माथि बसेको नि देख्ने रहेछ यसले त भने यो त पक्कै यो त मान्छे नमर्दो रहेछ भन्ने बल्ल त्यहाँ मलाई अलिक शङ्का लाग्यो क्या मान्छेलाई यो शरीर मात्र मर्ने रहेछ यो भित्रको चिज चाहिँ नमर्ने रहेछ भने त्यहाँदेखि बल्ल मैले चाहिँ उसले कस्तो कपडा लगाएको थियो सबै सरलकै देखेको थिएँ कि मैले म त झस्याङ्ग भयो नि हेर्नुहोस् त्यता ए सरले त यस्तो कुरो पनि सिकाउनु रहेछ भने बल्ल त्यहाँतिर चाहिँ मैले
वाल बुढ़े बुढ़े ही गागन तेस्तो भाग को तरक्की उन्नई चाहिए ना मा ना ढाई गिन बच्चू यो सिग्नल लाई सारे दुखों उन्नई चा जोशले यो यो कुरोर्ते जोले दुखो पाए नहीं बेशरे भोगे नहीं उले एकदम बीरामी भयरा बेशरे धोके है ना एकदम उले सारो पड़े चा त्यो मनसे एकदम छिटो आउन्नई चा तर केही नहुने मान्छेले यो धानलाई निन्द्रा लाएर भन्छ कि हेर्नुस् प्रेत आएर भन्छ कहिले के भन्दिन्छ कहिले के भन्दिन्छ एकदम साह्रो भगवान आयो झसक्कै किन देख्यो उठ्यो फेरि अर्को भुटसिङ भएको निस्किन्छ अब उसलाई भगवान भन्यो कि अब के भन्नु भर्खरै रूप उसको देखेर उठेर सिंह भएको देखिन्छ अब कोही बेला बाल यत्रो भएको निस्किन्छ त्यस्तो देखिने क्या यो अदृश्य चिजहरू क्या त्यस्तो रहेछ त्यसरी गर्दा गर्दा मैले यसरी नै सिक अनि प्रार एकखेप केही भएन म बिमार भएँ बिमार भएर म्याडमले के भन्नुभयो भने यतै बाहिर आउनुहोस् भने अनि श्रीमती र म्याडम चाहिँ बाहिर बस्नु भएको थियो अनि त्यहाँदेखि म एकदम बिरामी थिएँ हेर्नुहोस् अनि गएँ गएको म्याडमले के भन्नुभयो भने ल हात जोड्नुहोस् दाई भने अनि त्यहाँदेखि हात जोडेँ मैले हात जोडेँ हात जोडेँ त कता हो कता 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 पुगेँ जस्तो भयो हेर्नुहोस् आफू त्यहीँ छ तर यो भित्रकै होइन कता कता कहिले उहाँ जङ्गलको उहाँ टुप्पा पुग्छ कहिले शिवजी पनि देखे जस्तो पनि हुन्छ कहिले वा तल पुग्छ कता कता कहिले कता बलुवामाथि हिँडेको पनि देखिन्छ कहिले कता कता हिँड्छ त्यस्तो देखेँ क्या हेर्नुहोस् त्यस्तो देखेँ अनि त्यो देखेँ अनि गर्दा गर्दा गर अनि पर उएँ कुरोको त्यतिखेर मैले के देखेँ भने हेर्नुहोस् लिङ्ग शरीर के हेर्नुहोस् त्यस्तो मान्छेको शरीर आफूलाई आफूलाई पनि देख्यो क्या आफूले आफूलाई देखेँ त होइन के हो कि यस्तो पनि हुने रहेछ के हो आफूले आफूलाई आफू कहाँ उभिएर आफूले आफूलाई देख्ने त्यस्तो पनि भयो क्या हेर्नुहोस् गयो गयो त्यो कता कता कल्पना आयो आयो आउँदा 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 त अब आफ्नो यो मासु जति सबै खर्ला खुल्लो झरेको देखेँ जाँदै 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 गरेर चाहिँ मासु गर्दै कता कता अहिले शिवजी हिँडे जस्तो पनि देखेछु कता को को हिँडे जस्तो फेरि जाँदै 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 गएर त्यहाँ पछि यो हड्डीहरू हेर्नुहोस् खङ्लाङ खुङ्लुङ खङ्लाङ खुङ झरे गयो त्यस्तो देखिने क्या आफैले गयो गयो पर पुग्यो पर त एउटा यत्रो दल्लो मात्र देखेँ रातो यत्रो दल्लो मात्र हिँडेछ त्यो त फेरि आफू भनेर केही थाहै छैन क्या तर के चिज हो यो भने पनि थाहा छैन गयो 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 त्यो दल्लो मात्रै गयो हेर्नुहोस् अरू सबै हड्डी सड्डी कहाँ गयो कहाँ गयो त्यो मात्रै देखेँ अनि गएर त्यहाँदेखि त शिवजीले त यसो घर बस्नुभयो अनि त्यो शिवजीको रूप पनि देखेछु अनि त्यहाँ ठ्याक्क त्यो अन्डा जस्तो त्यहाँ ठ्याक्क त्यहाँ झऱ्यो झरेपछि होइन के होला यस्तो आफू जिउँदै भए जस्तो छ उतातिर त्यस्तो देखेछ होइन के हो यस्तो बाबरे भने म छक्कै परेँ क्या छक्कै परेँ अनि पछि अनि शिवजीले त्यो आफूले पनि त्यहाँ त्यो देखेछु शिवजीलाई पनि देखेछु कता कता होइन जस्तो पनि लाग्छ शिवजीलाई कता हो जस्तो पनि लाग्छ अनि यसरी साँत्त गरेको जस्तो पनि देख्छु कता कता अनि पछाडि त्यो लगभग 3-4 मिटर पछाडितिर अन्डा प्याक गरेको चाहिँ सुने त्यस्तो सुने कि मेरो कानले हेर्नुहोस् अनि के हो यस्तो भने अनि त्यो मान्छे त कस्तो कस्तो भयो होइन पक्कै के भएको अनि मेरोले भन्नुभयो ए दाई हजुर त सदाशिव पुग्नुभयो भन्नुभयो यार मैले अनि के भन्छ मेरोले सदाशिव भन्छ अरे म त यहीँ छु कहाँको सदाशिव सदाशिव जाने त मान्छे भिन्दै हुनुपर्ने म त जस्तो तस्तै छु भने त्यस्तो कुरा भयो अनि म केही कुरा गरेन लगभग 2 हप्तापछि अनि सरलाई भने आएर सरलाई भनेको सर म त यसरी त देखेँ उहाँ त सर त मुसुक्क हाँस्नुभयो त्यहाँबाट उसले के अरे उहाँ नानीले के भन्नु जोसन नानी र उहाँ नानीले सुजना नानीले कहाँको बडमा पुग्ने हो सदाशिव पुग्ने हो उहाँ कुन बलुवा हिँडेछ त्यसै सदाशिव पुग्यो भयो भन्नुभयो साँच्चै हो कि के हो मलाई त थाहै छैन होइन कस्तो हुन्छ के हुन्छ अनि त्यहाँ सरले पनि के भन्नु तपाईँ तल झऱ्यो बा तपाईँ पुगेको होइन भन्नुभयो त्यहाँ त म त कसो न कसो क्या त्यहाँ त भगवान् देख्न पनि छोड्यो न सबै कुरो के धेरै त्यस्तो भयो कि हेर्नुहोस् म धेरै 1 वर्ष बस्यो होइन सर त्यही भए पनि अब
सरले मलाई यहाँ कटिपा आए बसाल्नु भयो लो बा पात भन्नुस् भने मैले सारे पात भन्न नजान्ने अनि त्यसले गर्दा खेरि मैले शिवजी यही बसे मैले त्यतिखेर पनि आहा हेरेन देख्थे भगवानलाई हेर्नुस् आहा हेरिन मैले शिवजी त्यहाँबाट खेरि शिवजी यहाँ ठलक्कै बाक्कथाला लाएको त्रिशूल लिनु भएको यहाँ सरको छ कहिले कहिले सर जुरुक्क उठेर उडातिर जाँदाखेरि त शिवजी आएर कुर्सीमा बस्नु भएको थियो त्यो त मैले देखेको थिएँ अनि शिवजी अँ शिव मैले के सोध्यो भने ए शिवजीले देख्नु भएको रहेछ सरले त्यसो त सरले शिवजीलाई पो बहन छोड्नु भएको रहेछ भने मैले त्यसो भन्थेँ क्या शिवजीलाई सरले देख्नु भएको रहेछ त्यसो त शिवजीले साह्रै उभिएको देखेर शिवजीलाई कुर्ती छोड्दै रहेछ सरले भनेर कहिले कहिले यहाँ सर उभिएर कुरा गर्थ्यो क्या त्यतिखेर शिवजी बस्नुहुन्थ्यो क्या मुसु मुसु हाँसे भएर मैले पुरै देख्थेँ अनि फेरि कहिले कहिले के हुन्थ्यो भने सरभित्र जानुहुन्थ्यो मैले भन्थेँ अब पानी धेरै पिएर पिसा फेर्न गयो भन्थेँ मैले अब सरलाई कोही कोही बेला एकदम कोही बेला धेरै मान्छेहरू भुटहरू आयो भने सरलाई त समस्या पर्ने रहेछ त्यो भएर सब सबै टोइलेटमा गएर त्यो शिवजीसँग कुरा गर्नु रहेछ अब के गर्नु त्यहाँ फेरि सरलाई कारण हो त्यस्तो अँ त्यो मैले सरलक्कै देख्थेँ क्या हेर्नुहोस् अँ शिवजीसँग त्यो सोध्ने शिवजीले अनि शिवजीले जवाब दिने त्यस्तो गर्ने त्यसो गरेको मैले देख्थेँ अनि कहिले कहिले चाहिँ मैले यता हेर्नुहोस् मैले धाटो छैन शिवजी मैले दुई किसिमको देखेको थिएँ एकखेप यहाँ सरको पछाडि अलिक तल चाहिँ यहाँ तल तल बाक्कथाला मात्रै लगाएको हेर्नुहोस् बाक्कथाला लगाएको अनि अलिक माथि चाहिँ फेरि यहाँदेखि यसरी बाक्कथाला लगाएको त्यो देख्थेँ क्या हेर्नुहोस् होइन शिवजी दुईवटा हुने चाहिँ के हो भने त्यतिखेर फेरि भर्खर के भएको थियो भने सदाशिवको भन्ने कुरा पनि चलेको थियो क्या भर्खर सरले चाहिँ सदाशिव भन्ने सुने त्यहाँ मैले के सुनेको थिएँ ए यहाँ पृथ्वी हुने शिवजीले तल कम्मरमा बाक्कथाला लाउने सदाशिवमा हुने शिवले चाहिँ यस्तो घाँको भएर छाला लगाएको पो लाउनु जाडो हुन्छ कि माथि त्यसरी त्यसरी लगाएको त्यस्तो मैले त्यस्तो सोध्थेँ क्या हेर्नुहोस् त्यो होइन रहेछ त्यस्तोसँग मैले देखेँ क्या हेर्नुहोस् त्यसरी मैले पहिला देखेँ जब त मैले भने नि जब म सदाशिव भनेर गयो त्यहाँदेखि चाहिँ मैले भगवान् देख्न छोड्दिएँ क्या हेर्नुहोस् देखेँ त देख्ने कहिले कहिले देख्ने सिद्धि पनि नदेखिने त्यस्तो भएको थिएन ठिकै छ भनेपछि जे त्यसरी नेत्र हुन्छ भनेको अनुभवहरू अब हामीले गर्दैछौँ कि त्यसमध्येमा त्यसलाई प्र्याक्टिस गर्दै गर्दै जाँदाखेरि गर्दाखेरि मैले के भन्यो भने शिवजी कहाँ हुनुहुन्छ भन्दाखेरि चाहिँ जहाँ शिवजीको चर्चा हुन्छ त्यहाँ आउनुहुन्छ भनेको हामीले यहाँ शिवजीको चर्चा गरेको दिन शिवजी आउनु पनि पाठ बुझाउँदादेखि शिवजी आएर सुन्नुहुन्थ्यो होइन सुन्नुहुन्थ्यो गर्दा गर्दा पहिला पहिला तपाईँले पाठ बुझाउँदा अशुद्ध पाठ बुझाउनुहुन्थ्यो त्यहाँदेखि शिवजी राम्रोसँग आउनुभएको थिएन जब तपाईँले राम्रोसँग पाठ बुझाउनु भयो दुई दिन शिवजी आउनुभयो हो त्यही दिन आउनुभएको हो ठिकै छ र भने अब हामीले त्यसो नेत्र खोल्ने प्रयास गरेर सफल भइसकेपछि त्यसो नेत्र हामीले प्रयोग गर्नु पऱ्यो अस्ति तपाईँले त्यसो नेत्र खोलेर त्यस अलिकति आफ्नो प्रगति पेस गर्नुभयो आज पनि त्यसो भए त्यसो नेत्रको माध्यमबाट शिवजीसँग कुरा गरौँ कुरा गरौँ होइन र शिवजीलाई नमस्कार गर्नु कालो मान्छे पो आएको कालो मान्छे आएको छ ठिक छ शिवजी आउनु भएन अर्कै को आए अर्कै यो तेस्रो नेत्र हो तेस्रो नेत्रमा तेस्रो नेत्रको काम देख्ने मात्रै हो
के देख्ने भनेको र नेत्रको दोष हुँदैन हाम्रो जे अगाडि आछ त्यसले छेक्ने हो नि अहिले त्यसो नेत्रबाट हेर्दा कोही हामी शिवजी हेर्न प्रयास गरेको त कसैले आएर छेक्यो अरे नि कोही छेक्न आयो को भन्छु नि त्यो कालो राक्षस बाबा भन्नुहुन्छ हजुर किन आएको थियो नि त राक्षस तिम्रो प्रगति रोक्न आएको भन्नुभएको के अरे शिवजी हेर्ने बेलामा राक्षसी छेक्न आउँदो रहेछ शास्त्रमा त्यस्तो कथाहरू त लेखिएको थियो शिवजीले प्राप्त गर्ने मैले छेक्छन् भनेर यहाँ पनि आएछन् त्यही त नि अब प्रगति अब देखिहाल्यो के अरे तिमीले रोकेर रोकिएन के अरे भनेर राक्षसीसँग कुरा गरौँ त तिम्रो प्रगति त बल्ल पो सुरु हुँदैछ त भन्नु हजुर बल्ल सुरु हुँदैछ रोकिएन के अरे अब होइन मैले त्यो पनि शिवजी देखिसकेँ यहाँ त कति प्रगति गर्ने शिवजीले चिनिसकेँ भन्नु अस्ति पनि देख्यो अब पनि कहाँ देख्छ भन्नु छेक्न आएको भन्नु माथि जान दिन्न ठिकै छ ल अब त्यसो भए अब त्यो छेक्न आएको भयो त्यसलाई लड्ने हामी क्षमता छैन त्यसलाई काटिदिनु त्यसलाई तिन टुक्रा पारिदिन्छ पारिदिनु भयो हजुर तिन टुक्रा भयो तिन टुक्रा कहाँनिर कहाँ कहाँ काट्यो एउटा यहाँ घाटबाट काट्दे अनि एउटा यहाँबाट काट्दे अनि एउटा चाहिँ यहाँ कमरको लाइनबाट काट्दे त्यसो नेत्र भयो भने हामी त्यसो पनि गर्न सक्छौँ गयो नि त्यो गयो ठिकै छ अब हात जोड्छ आउनुभएको छ सफा देखेको छैन सर सफा आउनुभएको नमस्कार गरौँ ल शिवजी छ ल त्यसो भए अब सफा आउनु शिवजी आज त अब मेरो अब चाहिँ जन्मलाई सिकाउनु पऱ्यो नि भनेर भन्नुहोस् घरको समस्या छ के अरे भन्नुभएको छ घरको समस्या छ के अरे के छ समस्या तिम्रो श्रीमतीको छ तिम्रो बुहारीको छ भन्नुभएको छ ठिकै छ श्रीमतीको र बुहारीको समस्या त अब रहिरहन्छ शिवजी अब के तपाईँको त्यो तपाईँको समस्या हो र भन्नु त मेरो होइन के अरे भनौँ भनौँ मेरो होइन यो बुहारी गरी श्रीमतीको समस्या हो तिनीहरू कहाँ बस्ने हुने स्वर्ग बस्ने तिनीहरू जान्छन् तिनीहरू मैले बाटो देखाइदिएको छु मलाई मतलब छैन भन्नु छ तिम्रो पछि लाछ के अरे तिमीले छोड्दैन पछि लाछ भन्नु चाहिँ मेरो पछि लाछ अरे तिमीलाई छोड्दैन के अरे ठिकै छ ल ठिकै छ तिम्रो पछि लाछ छोड्दैन भनेपछि मेन कुरा शिवजीले बोल्नु हुँदो रहेछ र उसले सुन्ने क्षमता रहेछ होइन त्यो कुरो प्रुभ गर्यो ठिकै छ ल ठिकै छ लाग्दै गर्छ बुझ्यो बुझ्छन् मलाई मतलब छैन भन्नु त होइन यो कुरा त तिमीले पनि धेरै छोड्नुपर्छ ठिकै छ तपाईँले पनि छोड्नुपर्छ होइन अब के अरे सांसारिक जीवनमा बस्ने तरिका रहेछ बस्नु पनि जान्ने तर त्यसलाई मायामा पनि न नडुब्ने गरेर बस्नुपर्ने रहेछ भन्नुपर्छ अरे होइन ठिकै छ ल ठिकै छ तपाईँको त्यसो नेत्र खुल्यो शिवजीसँग भेट्न थाल्नु भयो अब शिवजी मलाई आज डोराइदिनु नि त यहाँ मेन कुरा त शिवजी छन् कि छैनन् भन्ने कुरा अब तपाईँले देख्नुभयो हामीले त अझै पत्याउँदैनौँ
त्यो भएर हामीलाई पचाउनको लागि हामीलाई पनि शिवजीको के खबर सुन्न मन छ आज डराउनु भयो शिवसँग कुरा गरिदिनु भन्नुभएको थियो आज त्यही पनि केही समस्या शिवजीसँग भने शिवजीसँग कुरा गर्नु पाइन्छ कसैलाई के कुरा सोध्नु मन छ भने सोध न त शिवजीले भनिदिनुहुन्छ ल हाम्रो बारेमा पनि के कुरा भनिदिनुहोस् को कोले यहाँ के समस्या लिएर आएको छन् त्यो शिवजी शिवजी हुन् भन्ने कुरा बुझाउनुको लागि मात्रै क्या भविष्यवाणी होइन तर शिवजी हुनु भन्ने कुरा तपाईँको बारेमा भनिदियो भने शिवजी हो रहेछ नि त त्यति मात्रै लाग्यो क्या समस्या छ करे तँलाई भन्नुभएको थियो आज तँलाई समस्या छ करे भन्नुभएको थियो मलाई प्लेटहरूको धेरै समस्या चाहिँ म त डराउँदिनँ प्लेटहरूसँग राति पनि म डराउँदिनँ निकै आएछन् त्यसो नत्र खुल्ने बित्तिकै हामीसँग कुरा गर्न भनेर सबै आउँछन् त्यो भएर ती आयो होला तर हामी यो संसार छोडेर जानुपर्छ भनेर जसरी बुझेको छ तिनीहरू मात्रै त्यहाँ पुग्ने हो त्यस शिवजीसँग पुग्ने त्यस खालि यो सांसारिक माया मोहबाट म चाहिँ टाढा छु भनेर भन्छु शिवजी उभिनु भएको छ ल शिवजी अब यसो हामीलाई पनि खबर चाहियो नि भनेर भन्नुहोस् त ल हाम्रो बारे के भनिदिनुहोस् त सबै ब्रह्मज्ञानीहरूलाई मेरो आशीर्वाद सबै ब्रह्मज्ञानीहरूलाई मेरो आशीर्वाद अब कुरा अनुसार थर्ड पर्सनले बोलिरहेको छ नदेखे भने भनेअनुसार चाहिँ कोही तेस्रै व्यक्तिले बोलिरहेको थियो सबै ब्रह्मज्ञानीहरूलाई मेरो आशीर्वाद भन्नुभएको छ त्यो त बुढाले बाले पक्कै भन्नुभयो भएन होला शिवाजी म पर्सि गाउँ जाँदैछु गाडीमा केही डर लाग्छ क्या मलाई सम्झेर जाऊ केही हुन्न भन्नु अलिकति सपनाकै फेरि त्यही हातमा त्यही हात बटारेको अनि चिच्चाको देख्छु के सपनामा यसरी चाहिँ हात बटारेको चिच्चाको देखेछु त्यहाँ गएपछि फेरि त्यही रोग फर्कने कि भन्नु खोजेको मेरो के सपनामा पनि हात बटारिन्छ अनि फेरि गाउँ गएपछि त्यस्तै हुन्छ कि त्यही डर लाग्छ कि मलाई सम्झ केही हुन्न भन्नुभएको थियो त्यसले राख्यो प्रश्न राख्यो शिवजीलाई सम्झ अलिअलि छुनु त आउँछ तिनीहरू होइन याद गराउन त आउँदैन होला तर पहिलाको जस्तो गरेर चाहिँ त्यसले जित्दैन है त यहाँ बस्नुहोस् त माया शिवजीलाई नमस्कार दुई तिन दिनदेखि एकदम गाह्रो छ कि गाह्रो सबैलाई त्यही नि शिवजी मैले हजुरलाई कहिले देख्न पाउँछु ए के भन्नु राम्रो छ मेहनत गर देख्छौ भन्नु मेहनत गर देख्छु भनेर बस बा देखेनौ भने अब सब शिवजी भनेको मिलेन मेहनत गरेनौ भने तिम्रो पाए मेहनतै गर्नुपर्छ
तिमीले गाह्रो किन भएको भनेको पछि अर्थ लाउला है सिमीले कुराहरू भन्नु बित्तिकै तपाईँले फेरि सेक्न आए है ठिकै छ अरू के क्वेसन सोध्नु छ अरू चाहिँ फुच्चेले सधैँ अब हाम्रो घर भगवान् आउँदै हुनुहुन्छ पानी पऱ्यो भने अब भगवान्लाई थापा लगाइदिनु पऱ्यो भनेर त होला त्यो के होला त्यो फुच्चेले के अब केही काम गर्नलाई एकछिन सबै चुप्लाग हाम्रो घर भगवान् आउँदै हुनुहुन्छ पख पख भगवान् मन्दिरबाट आउँदै हुनुहुन्छ उहाँ माताजीले साडी लाउँदै हुनुहुन्छ अनि अनि हिजो पानी परेको हनुमानजी रुच्नुभयो छाता लगाइदिउँ कि छाता लगाइदिउँ मन्दिर के हो भगवान् कुरै बुझ्न सकेन त्यो त तपाईँको प्रेतले हो भन्छ त भगवान् देखिने बेला त भइसकेको छैन प्रेतहरू आएको जुन भगवान् चर्चा गऱ्यो के अरे त्यो आइसक्यो क्या सुरु सुरु त्यसैले त झन् खुल्यो तर बर्मज्ञानी भगवान् आउने अलि भएको छैन बर्मज्ञानी भगवान्ले पनि देखिरहनु भएको छ तर सुरुमै डुप्लिकेट भगवान्हरूले छालियो ल अरू अरू केही सोध्नु छ मलाई यो प्रेसर बढेको थिएन हजुरको श्रीमानले भन्ने पो आएछ त हजुर माथिको ओलेको दुःख दिइरहेको कहाँ कहाँ छ र श्रीमानहरू सुन्नु माथि भए पनि म तिमीलाई देखेछु के अरे भन्नुहुन्छ ठिकै छ अलिअलि सम्झ्यो होला नि के ल ल त्यसो भए तपाईँको के अरे भगवान् देख्न थाल्नुभयो नि त होइन यस्तो तर अब यस्तो भएको छ कि सर मलाई अस्ति जस्तो चाहिँ हजुर अस्ति हजुरले यहाँ हुनुभयो त्यतिखेर मैले छर्लङ्ग देखेको थिएँ भगवान् हजुरले झन् त्यसै देख्नु भएको थियो होइन र तर त्यस्तो चाहिँ मैले आज अलिक भएको छैन किनभने मलाई अलिकति उसले प्रेतहरूले भनिसक्नु भयो नि तपाईँले सुन्नु है प्रेतहरू आएछन् भनेर त्यो पनि तपाईँले चाहिँ मैले बरौ कहिले पठाउनु मिल्छ भनेर सुन्नु पठाउनु मिल्यो आज पठाऊँ भन्नु पहिला भाप राम्रोसँग बुझ अनि बल्ल जाऊ कति दिन लाग्छ मलाई त भाप बुझ्नु भने जति दिन तिमीले मेहनत गर्यो त्यति छिटो हुन्छ ठिक छ आज बरु पठाउनु चाहिँ पाइँदैन अरे त्यसो भए अलि बुझौँ पछि कुनै दिन बरु पठाउनु चाहिँ पाइहाल्ला त्यो भन्नु होइन ल ठिकै छ त्यसो भए सिकुजीलाई गोटु गोटु ढोग छ है त्यसरी बिदा भन्नुहोस् अनि आउँदै गर्नु होला सम्पूर्ण ब्रह्म ज्ञानी देवी देवताहरूलाई माताहरूलाई पनि ढोग छ भन्नु तपाईँको बन्द भएको थियो विजय तपाईँको बन्द भएको थियो अहिले फेरि खुल्यो है त ठिकै छ बन्द